यो लेक्चरमा चाहिँ के हुन्छ कि त्यही एनिमल सेल कसरी काम गरिरहेको छ, कसरी चाहिँ एउटा मानव शरीर चाहिँ निर्माण गरिरहेको छ त्यो बारेमा हामी कुरा गर्न गइरहेछौँ। यस सो फ्रम स्टार्टिङ यदि हेर्ने हो भने एउटा जब सेलको चाहिँ इभल्भ अथवा प्रोड्युस भयो अथवा चाहिँ बनेको थियो एउटा सेलबाट चाहिँ जब सेलहरू एक आपसमा मिलेर चाहिँ काम गरे भने तिनीहरू के बनाए, एउटा टिस्यु बनाए। यस टिस्युहरू जब एक आपसमा चाहिँ काम गरे र मिलेर चाहिँ काम गरे भने के बनाए, अर्गन चाहिँ बनाए। र अर्गनहरू जब एक आपसमा मिलेर चाहिँ काम गरे भने चाहिँ के बन्यो, एउटा अर्गन सिस्टम चाहिँ बन्यो। यस र जब यही अर्गनहरू चाहिँ जतिवटा चाहिँ मानव शरीरमा चाहिँ अर्गनहरू चाहिँ छ, अर्गन सिस्टमहरू चाहिँ छ, त्यही अर्गन सिस्टमहरू जब एक आपसमा मिलेर चाहिँ काम गरे त भने एउटा मानव शरीर चाहिँ एउटा ह्युमन बडीको निर्माण चाहिँ भयो। यस हामी पुरानो भिडियोमा यो सबै चाहिँ कभर गरेछौँ, तैपनि चाहिँ हामी एउटा चाहिँ इन्ट्रो एटलिस्ट चाहिँ दिइहालौँ अथवा पढौँ, नत्र भने फेरि चाहिँ पुरानोवाला चाहिँ हामी कोरिलेट गर्न सक्दैनौँ। यस सो अब सेल यदि हेर्ने हो भने एउटा मानव शरीरमा टोटल कतिवटा चाहिँ सेल हुन्छ, 30 देखि लिएर 37 ट्रिलियन सेलहरू चाहिँ हुन्छ मानव शरीरमा। यस ट्रिलियन सेलहरू चाहिँ हुन्छ। टिस्यु चाहिँ कति हुन्छ, मेनली हामी 4वटामा चाहिँ फोकस गरिरहेछौँ र मेन जुन कमन टाइप चाहिँ छ टिस्युको त्यो 4वटा चाहिँ हो। यस जसमा चाहिँ कनेक्टिभ टिस्यु आउँछ, नर्भस टिस्यु आउँछ, मस्कुलर टिस्यु आउँछ र लास्टमा चाहिँ एपिथेलियल टिस्यु आउँछ। यस र हामी अर्गनको बारेमा पनि कुरा गरिसकेका थियौँ कि टोटल कतिवटा अर्गन हाम्रो शरीरमा चाहिँ छ, 78वटा, जुन साइन्टिस्टहरूले चाहिँ पत्ता लगाएछन्। तर यहाँ जति चाहिँ कुरा भइरहेको छ, चाहे त्यो सेलको बारेमा हो, चाहे टिस्युको बारेमा हो, चाहे अर्गनको बारेमा हो, त्यो सब कुरा चाहिँ के हो, एप्रोक्सिमेट चाहिँ निकाल्नु भएको छ। यस त्यो फिक्स चाहिँ छैन। यस कि यति नै हुन्छ, योभन्दा कम पनि हुन सक्छ, धेरै पनि हुन सक्छ। यस त्यही भएर चाहिँ हामी एउटा एभरेज चाहिँ जुन साइन्टिस्टले चाहिँ दिनुभएको छ त्यसैको एभरेज हामी लिएर चाहिँ गइरहेछौँ। यस ल कतिवटा चाहिँ अर्गन हुन्छ, 78वटा अर्गन हाम्रो शरीरमा हुन्छ र टोटल अर्गन सिस्टम चाहिँ हाम्रो शरीरमा कतिवटा हुन्छ, 11वटा अर्गन सिस्टमहरू हुन्छ र यही 11वटा अर्गन सिस्टम जब एक आपसमा मिलेर काम गर्छन् भने एउटा मानव शरीरको चाहिँ निर्माण हुन्छ। यस अब हामीलाई थाहा भयो कि सेलबाट चाहिँ के हुन्छ, मानव शरीर चाहिँ निर्माण हुन्छ। त सेलबाट एउटा सेलबाट कसरी हुन्छ, यस यदि चाहिँ यो सेल एउटाबाट चाहिँ डिभाइड गर्यो, जब यो सेल चाहिँ डिभाइड गर्छ आफूलाई भन्नाले एउटाबाट जब दुईटा हुन्छ, दुईटाबाट 4वटा, 4वटाबाट 8वटा जब हुन्छ त त्यही प्रोसेसलाई, त्यही प्रक्रियालाई हामी के भन्छौँ, सेल डिभिजन चाहिँ भन्छौँ। यस कि किन कसरी मानव शरीर चाहिँ निर्माण भएको छ कि यही सेल जुन यही 37 ट्रिलियन सेलहरू चाहिँ छन्, यो एक आपसमा चाहिँ जब डिभिजन चाहिँ गर्छन् भने मानव शरीरको चाहिँ निर्माण हुन्छ। यस तो हाम्रो आजको टपिक चाहिँ के हुने हो, आजको टपिक मेन हाम्रो हुन्छ कि सेल डिभिजनको बारेमा। यस के को बारेमा, सेल डिभिजनको बारेमा। अब सेल डिभिजन चाहिँ के हो त्यो पनि हामी पढ्छौँ। जसरी चाहिँ हामी लेक्चर्समा भित्र जान्छौँ त्यस्तै चाहिँ हामी डिटेल कुरा यसमा पढ्दै जान्छौँ। यस सो अब पहिलो कुरा चाहिँ हामी के गर्छौँ, सेल डिभिजन भन्नाले के हुन्छ, त सेल डिभिजन भन्नाले एउटा यस्तो चाहिँ बायोलोजिकल प्रोसेस जसमा प्यारेन्ट सेल जुन हुन्छ त्यो डिभाइड गर्छ आफूलाई दुईटा वा दुईभन्दा बढी डॉटर सेल बनाउनमा। यस देन हामी के लेख्न सक्छौँ, इट इज अ बायोलोजिकल प्रोसेस इन व्हिच जसमा parent cell divides into daughter cell। यस यही डॉटर। अब चाहिँ यहाँ कुरा यो पनि आउन सक्छ कि किन प्यारेन्ट सेल नै चाहिँ हामी लेख्यौँ, किन हामी डॉटर सेल नै लेख्यौँ, त हामी यसको बारेमा पनि चाहिँ कुरा गर्छौँ कि प्यारेन्ट सेल किन चाहिँ प्यारेन्ट सेलबाट किन डिभाइड भइरहेछ र डिभाइड भएर त्यसलाई डॉटर सेल नै किन भनिरहेको छौँ। यस
सुन हामी फर इक्जाम्पल हामी चाहिँ आफूलाई मानौ हामी 10 वर्ष 20 वर्षको चाहिँ जुन केटाकेटीहरू चाहिँ छौँ यो हामीमा मेच्योरिटी अहिले आएको छैन भन्नाले हामीले डिसिजन कब कुन बेला चाहिँ डिसिजन लिने हो हामीमा क्षमता चाहिँ छैन तर हाम्रो आमा बुबा चाहिँ यतिको एक्सपिरियन्स हुनुहुन्छ कि एटलिस्ट तिनीहरूलाई थाहा छ उहाँहरूलाई थाहा छ कि कब कुन चाहिँ काम गर्ने हो र कुन काम गर्दा हाम्रो लागि चाहिँ फाइदेजनक हुन्छ अथवा हेल्पफुल चाहिँ हुन्छ यस कारणले चाहिँ यो जुन प्यारेन्ट सेल हुन्छ यो प्यारेन्ट भन्नाले हामी मदर पनि भन्न सक्यो हामी प्यारेन्ट फादर पनि भन्न सक्यो र यो मेन यसलाई चाहिँ प्यारेन्ट किन भनिएको छ जुन मेच्योर्ड सेल हुन्छ मेच्योर्ड सेल भन्नाले कि जसमा क्यापेबिलिटी हुन्छ कि हाँ कब कुन डिसिजन लिने हो कब डिभिजन गर्ने हो कब फंक्शन्स गर्ने हो कब कसलाई चाहिँ के फर्मेसन गराउने हो यसँग चाहिँ क्षमता चाहिँ हुन्छ यस मेच्योर्ड भएको हुन्छ यस लाइक यहाँ एउटा सानो सेल चाहिँ छ यो सानो सेल चाहिँ के हुन्छ यो इमेच्योर हुन्छ यस इमेच्योर चाहिँ हो इमेच्योर अब जब यसको चाहिँ साइजमा इन्क्रिज भयो साइजमा इन्क्रिज भएर चाहिँ हरेकको चाहिँ हरेक जुन सेल अर्गेनल्सहरू चाहिँ हुन्छन् अथवा जुन चाहिँ न्युक्लियसमा हुन्छ साइटोप्लाज्म चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ हरेक कुरा थाहा हुन्छ कि कुन बेला के गर्ने हो त यसलाई हामी के भन्छौँ मेच्योर्ड चाहिँ सेल भन्छौँ अथवा यसैलाई हामी के भन्छौँ प्यारेन्ट सेल भन्छौँ यस जुन चाहिँ मेच्योर भइरहेको हुन्छन् जसलाई चाहिँ डिसिजन मेकिङ अथवा डिसिजन लिने एउटा पावर भइहाल्छ यस क्षमता भइहाल्छ त्यसैलाई हामी के भन्छौँ प्यारेन्ट र डटर सेल चाहिँ किन भन्यो हामी डटर सन सेल किन भनेनौँ डटर सेल यो कारणले चाहिँ भन्यो कि कुनै पनि यो संसारमा जुन पनि कुरा भएको चाहिँ छ त्यो एउटा महिलाबाट नै स्टार्ट भएको छ भन्नाले क्यापेबिलिटी यदि हेर्ने हो भने मानवलाई चाहिँ विकसित अथवा चाहिँ त्यसलाई पपुलेसन इन्क्रिमेन्ट चाहिँ गराउने हो भने चाहिँ केटीहरूको द्वारा नै हुन्छ अथवा महिलाहरूको द्वाराबाट नै चाहिँ हुन्छ त्यस कारणले चाहिँ हामी यसलाई चाहिँ डटर सेल गर्छौँ किनभने यही डटर सेल पछि गएर चाहिँ फेरि आफूलाई डिभाइड गर्दै जान्छ यस सो कन्फ्युज चाहिँ नहुनु प्यारेन्ट सेल किन भनिन्छ अरू केही किन भनिन्न यो कन्फ्युजन चाहिँ नराख्नु यस ल अब यदि हेर्ने हो भने सेल डिभिजन हामीलाई थाहा भयो कि एउटा यो बायोलोजिकल प्रोसेस हो जसमा चाहिँ एउटा जुन मेच्योर्ड सेल हुन्छ अथवा प्यारेन्ट सेल हुन्छ त्यो आफूलाई डिभाइड गर्छ डिभाइड गरेर एउटा दुई वा दुईभन्दा बढी डटर सेल चाहिँ बनाउँछ यस यो त थाहा भयो र अझै किन चाहिँ यसको जरुरी परिरहेको किन आवश्यक परिरहेको छ सेल डिभिजनको त्यो कुरा चाहिँ हामी हेर्न गइरहेछौँ कि जतिवटा चाहिँ यो संसारमा अल लिभिङ अर्गेनिजम जतिवटा चाहिँ आइदर म्यान होस् ल एनिमल होस् ब्याक्टेरिया भाइरस होस् लिभिङ अर्गेनिजम जतिवटा चाहिँ छन् केबाट बनेको चाहिँ छन् एउटा सिंगल सेलबाट बनेको चाहिँ छ सिंगल सेलबाट चाहिँ डिभाइड भएर चाहिँ सिंगलबाट चाहिँ मल्टी सेलमा चाहिँ कन्भर्जन चाहिँ भएको छ यस अब यो कन्भर्जन किन हुन्छ फर ग्रोथ हुन्छ ग्रोथको लागि चाहिँ हुन्छ यस ग्रोथको लागि अब ग्रोथमा यहाँ चाहिँ सेल डिभिजनको केसमा ग्रोथ हामी त्यसलाई भन्छौँ कि आफ्नो शरीरमा अथवा चाहिँ जुन के भन्छन् एउटा साइज हुन्छ हैन साइजमा इन्क्रिमेन्ट भयो भने त्यसलाई हामी ग्रोथ भन्दैनौँ यस हामी ग्रोथ त्यो बेला चाहिँ भन्छौँ कि जब एउटा सेलबाट अर्को सेल बन्छ त्यसलाई हामी भन्छौँ कि ग्रोथ हुन्छ यस ग्रोथ भइरहेको चाहिँ छ सो कन्फ्युजन नराख्नु ग्रोथ भन्नाले चाहिँ एउटा सेलबाट दुईटाबाट चारवटाबाट आठवटा चाहिँ सेल जब बन्छ त्यसैलाई हामी के भन्छौँ ग्रोथ चाहिँ भन्ने गर्छौँ यस अर्को के को लागि चाहिँ रिपेयरको लागि रिपेयर हाम्रो शरीरमा चोटपटक लाग्छ हैन चोटपटक लागेपछि चाहिँ केही टाइम पछि चाहिँ हामी हेर्छौँ पुरै जुन घाउ चाहिँ छ हैन त्यो हिल भइसकेको छ भन्नाले पुरै चाहिँ एकदमै स्मुथ भइसकेको चाहिँ छ किन हुन्छ त्यो के कारणले हुन्छ सेल डिभिजनले गर्दा हुन्छ सेल डिभिजन कसरी लाइक हाम्रो शरीरमा कुनै ठाउँमा चाहिँ अथवा कट लाग्यो है त्यो कट लागेको ठाउँमा त्यति त्यहाँ सेलहरू आएर जुन स्किन सेल हुन्छन् हैन त्यो आएर चाहिँ आफूलाई डिभाइड गरेर
त्यो काटेको ठाउँमा अथवा जहाँ घाउ भएको ठाउँ हुन्छ त्यहाँ त्यो घाउलाई चाहिँ भरिदिन्छन्। यस अर्को यदि कुरा हेर्ने हो भने के को लागि रिप्लेसमेन्ट को लागि। यस के को लागि रिप्लेसमेन्ट को लागि। अब रिप्लेसमेन्ट किन चाहियो सेलमा सेलमा रिप्लेसमेन्ट यस कारणले चाहियो कि चाहिँ कुनै पनि सेल अर्गेनल्स भयो अथवा हाम्रो शरीरमा जुन सेलहरू चाहिँ हुन्छन् त्यो सबैको चाहिँ एउटा लाइफ स्पेन हुन्छ। यस कि यति दिनमा चाहिँ यो सेल मर्छ। यस अब त्यो सेल यदि मर्यो भने यदि सेल डिभिजन नभएको भए चाहिँ नयाँ सेल बन्थेन। नयाँ सेल बन्थेन भने हाम्रो जुन लाइफ एउटा चाहिन्छ त्यही स्टप हुन्थ्यो हाम्रो लाइफ। त्यस कारणले रिप्लेसमेन्ट सेलमा रिप्लेसमेन्ट हुनु अब अति नै आवश्यक कुरा चाहिँ हुन्छ। यस रिप्लेसमेन्ट अब कसको चाहिँ हुने हो जुन ओल्ड सेल हुन्छन् अथवा जुन डेड भइसकेको सेल हुन्छन् अथवा जुन नन फंक्शनल सेल हुन्छ त्यसको चाहिँ रिप्लेसमेन्ट चाहिँ केबाट हुने हो यही सेल डिभिजनबाट हो। जब एउटा सेलबाट अर्को सेल बन्छ तब चाहिँ रिप्लेसमेन्ट चाहिँ आउँछ। यस अर्को के गर्छौं हामी रिप्रोडक्सन को लागि चाहिँ रिप्रोडक्सन को लागि पनि चाहिँ यो सेल डिभिजन अति नै आवश्यक रहेछ। लाइक इन केस अफ एसेक्सुअल रिप्रोडक्सन कुनै पनि ब्याक्टेरिया भाइरस चाहिँ के गर्छन् एसेक्सुअल रिप्रोडक्सन गर्छन् जसमा पहिलो मेथड के हुन्छ बाइनरी फिसन। बाइनरी फिसनमा के हुन्छ कि एउटा सानो सेलबाट के बनाउँछन् दुईटा सेल चाहिँ बनाउँछन्। यस दुईटा सेल बनाउँछन् अथवा एउटा ब्याक्टेरियाबाट दुईटा ब्याक्टेरिया बन्छ र यही दुईटा ब्याक्टेरियाबाट फेरि चारवटा ब्याक्टेरिया बन्छ। यस त यही जुन एउटा प्रोसेस हो यसैलाई त हामी भन्यौ सेल डिभिजन कि आफ्नो सेललाई डिभाइड गरेर आफ्नो चाहिँ जनसंख्या चाहिँ बढाए। यस त्यसैलाई हामी के भन्यौ रिप्रोडक्सन। अब यदि इन केस अफ एनिमल को कुरा हेर्ने हो भने चाहिँ त्यसमा के हुन्छ सेक्सुअल रिप्रोडक्सन हुन्छ। सेक्सुअल रिप्रोडक्सन भन्नाले कि जब मेल र फिमेल गेमेटिक आपसमा मिल्छन् भने के बन्छ जाइगोट बन्छ र त्यही जाइगोट चाहिँ आफूलाई डिभाइड गर्दै गर्दै चाहिँ एउटा मानव शरीर एउटा न्यू बर्न बेबी चाहिँ प्रोड्युस गर्छ अथवा एउटा न्यू बर्न बेबी चाहिँ फर्म गर्छ। यस के कारणले चाहिँ अथवा के को मद्दतले सेल डिभिजन। यदि सेल डिभिजन भएन भने हामी यो बुझौं कि सेल डिभिजन यदि भएन भने हाम्रो लाइफ चाहिँ हुन्थेन। यस ल अर्को चाहिँ कि जेनेटिक ट्रान्सफर जेनेटिकल मटेरियल ट्रान्सफर गर्ने। यस यदि सेल डिभिजन भएन भने जुन जेनेटिक एउटा चाहिँ प्यारेन्टबाट जुन क्यारेक्टर हुन्छ जुन प्यारेन्टको क्यारेक्टर हुन्छ त्यो आफ्नो छोरा छोरीमा चाहिँ आउँदैन त त्यो कारणले पनि सेल डिभिजन हुन्छ। यस अब यदि कुरा गर्ने हो भने कि यूनिसेक्सुअल जुन हुन्छ अथवा यूनिसेलुलर जुन अर्गेनिजम चाहिँ हुन्छन् यूनिसेलुलरबाट मल्टीसेलुलरमा कसरी कन्भर्ट भए के कारणले चाहिँ भयो तो यही हो कि सेल डिवाइड गरेर चाहिँ कि एउटा यूनिसेलुलर अर्गेनिजम जब चाहिँ निर्माण भएको थियो त्यहीबाट चाहिँ त्यसको सेल भित्र डिभिजन भएर चाहिँ के बनाए मल्टीसेलुलर अर्गेनिजम चाहिँ बनाए। यस अब अर्को यदि टपिक हेर्छौं हामी कि सेल डिभिजन को जरुरी किन परिरहेछ नेसेसरी चाहिँ किन चाहिँ छ अथवा यो पनि भन्न सक्छौं कि सेल डिभिजन को चाहिँ इम्पोर्टेन्स चाहिँ के छ भने हामी त्यो पनि अहिले कभर गर्छौं इम्पोर्टेन्स अफ सेल डिभिजन। यस सेल डिभिजन को जरुरी किन परिरहेको चाहिँ छ। यस ल पहिलो चाहिँ के हो कि ग्रोथ गर्नलाई यस कुनै पनि यो संसारमा कुनै पनि प्रजाति हो कुनै पनि मान्छे हो अथवा जनावर हो अथवा बिरुवा हो अथवा ब्याक्टेरिया हो त्यसलाई चाहिँ आफ्नो वंशलाई आफ्नो जेनेरेसनलाई अगाडि बढाउनलाई चाहिँ के गर्नुपर्छ ग्रोथ गर्नुपर्छ आफूलाई चाहिँ आफ्नो शरीरलाई आफ्नो सेलहरूलाई चाहिँ विकसित गर्नुपर्छ डेभलप गर्नुपर्छ। यस त यहाँ जुन हामी पहिला नै गरिसकेछौं कि ग्रोथ भन्नाले चाहिँ के हुन्छ इन्क्रिज हुन्छ के को इन्क्रिज अफ नम्बर सेल को जब नंबर इन्क्रिज हुन्छ भने त्यसैलाई हामी के भन्छौं ग्रोथ। यो नबुझ्नु कि इन्क्रिज इन
increase of size is not equal to growth. कुनै पनि सेलको जब साइज इन्क्रिज हुन्छ भने त्यसलाई हामी ग्रोथ भन्दैनौँ। जब नम्बर त्यसको एउटाबाट दुईटा बन्छ त्यसलाई हामी के भन्छौँ? ग्रोथ भन्छौँ। यस, अर्को कुरा चाहिँ के आउँछ? रिपेयर को। यस, अब रिपेयर के को कुरा को चाहिँ रिपेयर? यदि हाम्रो शरीरमा कुनै ओन्ड भयो भन्नाले कुनै घाउ भयो, त्यो घाउलाई निको पार्नलाई चाहिँ हाम्रो शरीरमा यतिको क्षमता हुनुपर्छ अथवा हाम्रो सेलमा यतिको क्षमता हुनुपर्छ कि त्यो वोन्डलाई चाहिँ हिल गर्न सकोस्। यस, हिलिङ अ वोन्ड। ओके, त यो केबाट यो रिपेयरको चाहिँ वो क्यारेक्टर आउँछ? सेल डिभिजन जब हुन्छ। यस, अर्को चाहिँ यदि हेर्छौँ भने रिजनरेसन गर्नलाई पनि चाहिँ के चाहियो? सेल डिभिजन चाहियो। यस, सेल डिभाइड जब गर्छ तब रिजनरेसनको पावर एबिलिटी आउँछ यस सेलमा। रिजनरेसन भन्नाले जुन हाम्रो शरीरको जुन लस्ट पार्ट अर्गनहरू हुन्छ अथवा सेलहरू चाहिँ हुन्छ, त्यो सेल जुन गायब भइसकेको चाहिँ छ, जुन चाहिँ हराइसकेको चाहिँ छ, त्यसलाई पुनः फेरि बनाउनमा मद्दत गर्ने के को हो? सेल डिभिजन को मद्दतले गर्छौं। यस, अर्को यदि हेर्ने हो भने रिप्लेसमेन्ट चाहिँ अरू केमा चाहिँ सेल डिभिजन को चाहिँ जरुरी पर्छ? रिप्लेसमेन्ट। हाम्रो शरीरमा कुनै सेल चाहिँ पुरानो भइसक्यो, कुनै सेल खराब भइसक्यो अथवा कुनै सेल नन फङ्सनल भइसक्यो भने त्यसको सट्टामा, त्यसको रिप्लेसमेन्टमा चाहिँ एटलिस्ट अर्को सेल आउनु पर्छ, तब यो हाम्रो मानव शरीर चाहिँ यसको एउटा चक्र चाहिँ कम्प्लिट हुन्छ। यस, भने के भन्न सक्छौं हामी? ओल्ड अथवा जुन डेड सेल भइसकेका छन् त्यसको रिप्लेसमेन्ट आर रिप्लेस्ड, पुनः त्यसको सट्टामा कोही आउने। यस, अर्को यदि कुरा गर्ने हो कि अर्को इम्पोर्टेन्स के हो भने रिप्रोडक्सनमा चाहिँ जुन पहिला नि भनिसके कि सेक्सुअल रिप्रोडक्सन गरेर चाहिँ लाइक सेक्सुअल रिप्रोडक्सन जुन हुन्छ त्यो युनिसेलुलरमा चाहिँ म्याक्सिममली हुने हो अथवा ब्याक्टेरिया भाइरसहरुमा चाहिँ हुने हो। सेक्सुअल रिप्रोडक्सन प्लान्टहरुमा चाहिँ पनि हुन्छ, कुनै प्लान्टमा इन युनिसेलुलर अथवा युनिसेलुलर नभन यस्तै चाहिँ लेखा हामी सेक्सुअल रिप्रोडक्सनमा चाहिँ अनि सेक्सुअल रिप्रोडक्सनमा। यस, सेक्सुअल रिप्रोडक्सनमा अर्को के इम्पोर्टेन्स हो सेल डिभिजन को? 6 नम्बरमा चाहिँ जेनेटिक ट्रान्सफर गर्नलाई चाहिँ यस भन्नाले बुवा जस्तो चाहिँ छोरा हुने अथवा त्यसको छोरी हुने त्यो क्यारेक्टर हुनुपर्छ बुवा आमाको चाहिँ त्यसमा, भने त्यसको लागि पनि चाहिँ सेल डिभिजनले एउटा राम्रो भूमिका चाहिँ निभाएको हुन्छ। यस, किनभने सेल डिभिजन गर्दा चाहिँ के कुराको चाहिँ डिभिजन हुने हो? न्युक्लियस डिभाइड हुन्छ, न्युक्लियस भित्र हुन्छ डिएनए र त्यही डिएनए चाहिँ के गर्छ? प्यारेन्टबाट जुन क्यारेक्टरहरू हुन्छ लाइक कस्तो आँखा हुने, कस्तो बानी हुने, कस्तो बोली हुने, कस्तो हाइट हुने, कस्तो कलर हुने, यो सबै चाहिँ त्यही डिएनएमा चाहिँ हुन्छ। त्यसैलाई हामी के भन्छौँ? जेनेटिक मेटेरियल। र यही जेनेटिक मेटेरियल सेल डिभिजन जब हुन्छ भने त्यो आफ्नो छोराछोरीमा चाहिँ जान्छ। यस, ल ट्रान्समिशन अफ जेनेटिक मटेरियल, यो चाहिँ हाम्रो थियो कि इम्पोर्टेन्स चाहिँ थियो। यस, इम्पोर्टेन्स रोबर्ट हुकले चाहिँ के गरे? सेलको पत्ता लगाए कि सेल चाहिँ के डिस्कभर गरे? सेलको डिस्कभरी चाहिँ गरे। डिस्कभर्ड सेल कतिमा? 1665 मा चाहिँ। यस, अर्को साइन्टिस्टको नाम चाहिँ के? अब सेल हामीलाई थाहा भयो कि सेल चाहिँ हो मानव शरीर, नाम चाहिँ के? रोबर्ट रिमेकले चाहिँ सेल जब थाहा भयो त सेलको बारेमा थाहा भयो कि सेलले चाहिँ सेल डिभाइड पनि हुन्छ। यस, डिभाइड हुन्छ। यस, त्यो डिभिजन चाहिँ अथवा सेलसँग यतिको एबिलिटी चाहिँ छ कि त्यो आफूलाई डिभाइड गर्न सक्छ। डिभिजन अफ
सेल। तो लेटर પછી गएर चाहिँ के गर्यो, त्यसको नाम चाहिँ के भयो, सेल डिभिजन चाहिँ। यस, र यही सेल डिभिजन जब फर्स्ट रोबर्ट रिमार्कले चाहिँ पत्ता लगाए, तो उहाँले सेल डिभिजनमा पनि चाहिँ के कुरा हेरे, एमियोटोसिस। एमियोटोसिस भन्नाले जुन डिभिजन भइरहेको थियो त्यो के को डिभिजन भइरहेको थियो, न्यूक्लियस को डिभिजन भइरहेको थियो। यस, अर्को साइन्टिस्ट को यदि हेर्ने हो भने रुडोल्फ वर्कव, यो साइन्टिस्टले के पत्ता लगाए कि यो यदि चाहिँ सेलमा डिभिजनको एबिलिटी छ भने सेल कहाँबाट के कसो चाहिँ कसरी चाहिँ डिभिजन गरिरहेको छ भन्नाले यहाँले के भन्नुभयो कि ओमनिस सेलुला ई सेलुला। दैट मीन्स कि जुन सेल डिभिजन भएर जुन डॉटर सेल आइरहेको छन् त्यो आफ्नो प्री एक्जिस्टिङ भन्नाले आफू जस्तै चाहिँ सेलबाट आइरहेको छन्। यस, cell is formed from pre-existing cell बाट। यस, अर्को एउटा साइन्टिस्ट को नाम चाहिँ के कि अब त चाहिँ थाहा भयो कि सेल हो, सेल आयो, कसले ल्यायो, रोबर्ट हुकले। र रोबर्ट रिमार्कले चाहिँ के भने कि त्यही सेलमा चाहिँ यतिको एबिलिटी चाहिँ छ कि आफूलाई डिभाइड गर्न सक्छ। यस, र डिभिजनमा चाहिँ के हेरे कि न्यूक्लियस मेनली डिभाइड हुन्छ। यस, तर पछि गएर चाहिँ रोडल्फ नामक चाहिँ साइन्टिस्टले के पत्ता लगाए कि त्यो सेल डिभिजन जुन भइरहेको छ, जुन सेल डिभाइड भएर जुन चाहिँ डॉटर सेल्सहरु चाहिँ आइरहेको छन् त्यो केबाट आइरहेको छन्, त्यसैको प्री एक्जिस्टिङ फर्मबाट अथवा प्री एक्जिस्टिङ सेलबाट चाहिँ आइरहेको छन्। यस, अर्को यदि हेर्ने हो भने नाम चाहिँ के वाल्टर फ्लेमिङ। वाल्टर फ्लेमिङले के पत्ता लगाए कि जुन सेल डिभिजन भइरहेको छ एमियोटोसिस नभएर, मात्र यो एमियोटोसिस नभएर चाहिँ माइटोसिस डिभिजन पनि भइरहेको छ। माइटोसिस सेल डिभिजन भन्नाले कि एउटा सेलबाट दुईटा डॉटर सेल बनिरहेको छ और हरेक डॉटर सेलमा चाहिँ यतिको एबिलिटी चाहिँ छ कि त्यो प्यारेन्ट जस्तो चाहिँ सेम देखिन्छ। यस, त माइटोसिस को डिभिजन को चाहिँ सेल डिभिजन को चाहिँ पत्ता लगाउनु भयो। ओके, अर्को जुन चाहिँ साइन्टिस्ट हुन् जेबी फार्मर एन्ड जेईएस मोरे, इनले के पत्ता लगाए कि माइटोसिस भन्नाले कि एउटा सेलबाट दुईटा डॉटर सेल बनिरहेको छ, साथसाथमा चाहिँ मियोसिस सेल डिभिजन पनि भइरहेको छ। मियोसिस सेल डिभिजनमा के हुन्छ कि एउटा सेलबाट, एउटा प्यारेन्ट सेलबाट चाहिँ चारवटा डॉटर सेल बनिरहेको छ, जुन चारैवटा चाहिँ एउटा आफ्नो प्यारेन्टबाट चाहिँ सेपरेट हुन्छन् अथवा छुट्टै हुन्छन्। यस, त्यसलाई हामी के भन्यो, मियोसिस सेल डिभिजन चाहिँ भन्यो। यस, के भन्यो, मियोसिस सेल डिभिजन चाहिँ भन्यो। ओके, अब यो भित्र चाहिँ हामी सेल डिभिजन भित्र चाहिँ हामी मेन कुरा चाहिँ धेरै